नमस्कार साथीहरू, सदाको जस्तो आज पनि हजुरहरूको लागि चाहिँ नेप्सेको चाहिँ अपडेट लिएर आइदिएको छु है त। सो अब टेक्निकल्ली चाहिँ नेप्सेले चाहिँ कतातिर जाने रहेछ भन्ने विषयमा पनि चर्चा गर्ने नै छु र अबको सपोर्ट रेसिस्टेन्ट अब हामीहरूले चाहिँ के गर्ने अथवा के किन्ने बेला भयो कि हो त, अथवा कि मार्केटमा अझै पनि किन्नको लागि चाहिँ वेट गर्ने, अथवा नेप्से अथवा विभिन्न इन्डिकेटर्सहरूले चाहिँ के कस्तो देखाइरहेका छन् ती कुराहरू पनि भन्ने नै छु। सो आज हेरौँ है त, मार्केटमा हेर्न सकिन्छ 2173.25 मा चाहिँ मार्केट चाहिँ क्लोज भइदिएको छ। नेप्से हेर्न सकिन्छ र आज एकदमै मार्केटमा सबभन्दा राम्रो पर्फर्मेन्स गर्ने हो भने चाहिँ फाइनेन्स सेक्टरले चाहिँ एकदमै राम्रो गरेको चाहिँ देख्न सकिन्छ है त। सो ब्याङ्कले चाहिँ लगभग मार्केटमा ब्याङ्किङ र हाइड्रोले चाहिँ यसपालि खासै त्यस्तो राम्रो आज चाहिँ पर्फर्मेन्स गरेन। तर आजको यसो हेर्ने हो भने चाहिँ फाइनेन्स सेक्टरले चाहिँ अन्तिमको फेजमा चाहिँ बढिरहेको छ। यो कतिको जायज हो या होइन भन्ने विषयमा पनि चर्चा गर्ने नै वाला छु। सो हेर्न सकिन्छ बजारको वान आवरको टाइम फ्रेममा हेर्ने हो भने पनि मार्केटमा त्यति साह्रो भनौँ न आँखा चिम्लेर लगानी गर्ने बेला चाहिँ भएको छैन। सो धेरै साथीहरूले चाहिँ लगानी गर्नुभयो, अथवा मार्केटमा चाहिँ यस्तो बेलामा चाहिँ भनौँ न मार्केटमा त्यति छिटो भनौँ न एन्ट्री गर्ने बेला चाहिँ भएको छैन। मैले बारम्बार मेरो लाइभ पनि आइरहेको हुन्छु, त्यतिखेर मैले हजुरहरूलाई भनिरहेको छ बाइङको लागि खासै त्यस्तो सुइटेबल चाहिँ देखिएको छैन। अझै पनि 1 आवरको पिरियडमा मार्केटमा अझै एकचोटि हेर्नै पर्छ है, मार्केटलाई चाहिँ एकचोटि अझै गम्भीर पूर्वक चाहिँ सोच्नै पर्छ भन्ने अवस्था चाहिँ देखिन्छ। भोल्युम हेर्ने पनि 1 आवरको पिरियडमा त्यति राम्रो छैन। सो 1 डेको पुरै हेर्ने भने लगभग भोल्युम हेर्ने हो भने पनि भोल्युम र प्राइसको कम्बाइन गर्ने हेर्ने भने एउटा ह्यामर क्यान्डल फर्म जस्तो पनि भइरहेको छ। यसो हेर्नु त एउटा हतौडी जस्तो। सो यसलाई चाहिँ हेर्ने भने यो बढी भन्दा चाहिँ यो चाहिँ लोमै छ, यानि कि यसको हाफ भन्दा पनि लो छ। यसको मतलब चाहिँ बायर्सहरू त्यति साह्रो पनि छैनन् है, अथवा बायर्सको लागि चाहिँ यति मान्छेहरू किन्नै पर्छ भनेर चाहिँ ह्याभी भएका छैनन् भनेर चाहिँ भन्न चाहे। सो भोलिको दिनमा चाहिँ यो क्यान्डललाई चाहिँ पर्फर्म कस्तो गर्छ त, अथवा यो मार्केटले चाहिँ यो क्यान्डललाई चाहिँ बाइङ अथवा मार्केटमा सिम्पली भन्ने हो भने हजुरहरूले 2180 क्रस गर्छ कि गर्दैन, 2180 85 क्रस गर्छ कि गर्दैन भनेर चाहिँ सोच्न सक्नुहुन्छ। सो यहाँ गेनफेनबाट पनि हेर्ने हो भने चाहिँ तपाईँको यो रेन्जमा हेर्नु त, मार्केटले ठ्याक्क यो रेन्जमा चाहिँ टच गरेर चाहिँ बजार तल आएको छ नि त। यहाँ हेर्न सकिन्छ मार्केटले यहाँ टच गरेर चाहिँ मार्केट तल आएको छ, यानि कि यसको सपोर्ट पनि लगभग यो रेन्जमा छ। हेर्नु त सपोर्ट पनि यो रेन्जमा छ। लगभग सपोर्ट एरिया हेर्ने भने 2100 लगभग यो रेन्ज हेर्न सकिन्छ 2160 2165 को रेन्ज तिर चाहिँ एउटा स्ट्रङली सपोर्ट पनि देख्न सकिन्छ हामीहरूले। सो फाइनली यहाँ हेर्नु त यो रेसिस्टेन्स चाहिँ हाम्रो रेसिस्टेन्स नजिकै छ। यस्तो बेलामा चाहिँ बजारमा चाहिँ गम्भीरतापूर्वक चाहिँ सोच्नुपर्ने हुन्छ मार्केटमा। सो फाइनली यो एरियादेखि टच गरेर आएको छ, मार्केटले त्यति राम्रो पर्फर्मेन्स पनि गरेको छैन, तर सपोर्ट रेन्जतिरै छ बजार, सपोर्टतिर रेन्जतिर छ। अब हेभी चाहिँ बायर्सहरू हेभी हुन्छन् कि सेलर्स हेभी हुन्छन् भन्ने विषयमा पनि ती कुराहरूमा पनि एकदमै ध्यान दिनु चाहिँ पर्ने हुन्छ। तर अहिलेको मार्केट अनुसार चाहिँ किनिहाल्नु पर्ने छैन। सो नेक्स्ट डेको क्यान्डलमा चाहिँ अथवा भोलि हेर्नुपर्छ है भनेर चाहिँ आजको साथीहरूले चाहिँ कतिले गर्नुभयो या गर्नु भएन। र बोलिन्जर ब्यान्डबाट हेर्ने हो भने पनि लगभग मार्केटले चाहिँ बोलिन्जर ब्यान्डबाट चाहिँ मार्केट घट्दैछ भने चाहिँ थोरै घटेर चाहिँ लगभग पनि 2100 तिर चाहिँ अथवा 2080 को एरियामा चाहिँ बजार आउनुपर्छ है भन्ने अवस्था चाहिँ देखाएको सिर्जना चाहिँ लगभग यो रेन्जबाट चाहिँ लगभग यो रेन्जतिर गयो भने यो रेन्जतिर चाहिँ बजार आउनुपर्छ है भन्ने चाहिँ भगै नै छ है त। बोलिन्जर ब्यान्डबाट पनि त्यति राम्रो बाइङको कन्फर्मेसन छैन, लगभग अधुरो छ। सो यहाँ हेर्न सकिन्छ हाइकेनेसीबाट र आरएसआई मैले लगाएर हेरिदिइहालेँ। सो हाइकेनेसीबाट पनि हेर्ने हो भने चाहिँ बजारमा चाहिँ नेगेटिभ फर्म भइरहेछ, अथवा मार्केटमा चाहिँ अझै घट्न सक्छ है भनेर चाहिँ होल ओभरअल चाहिँ देखिसकेको छ। यहाँ हेर्ने भने चाहिँ लगभग मार्केटमा तपाईँलाई मैले लगाइहालेँ। यहाँबाट आरएसआईबाट हेर्ने भने मार्केट अझै डाउन जान सक्ने सम्भावना छ है भनेर चाहिँ बताइसकेको छ। सो यहाँ हामी सुपर ट्रेन्डबाट हेर्ने भने पनि लगभग थोरै एउटा पोजिटिभ अथवा नेगेटिभ सेन्स चाहिँ आएको छैन। स्टार्च आरएसआईबाट हेर्ने हो भने चाहिँ स्टार्च आरएसआईले पनि बाइङको सिग्नल दिएको छैन, अझै पनि बाइङको सिग्नल चाहिँ त्यसरी पर्फर्मेन्स दिएको छैन। सो फिबोबाट हेर्ने भने चाहिँ तपाईँको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, फिबोबाट हेर्ने भने चाहिँ मार्केटले चाहिँ लगभग पनि अझै बाइङको लागि सिचुएसन चाहिँ बाइङको लागि चाहिँ 2190 कट्नुपर्छ है भनेर चाहिँ सजेसन गरिरहेको छ। अथवा फिबोनाचीबाट हेर्ने भने चाहिँ मार्केटमा 2180 कटो भने अथवा
90-95 कटो भने चाहिँ किन्नु है नत्र नकिन्नु भनेर सजेसन दिइसकेको छ। मार्केट चाहिँ कतिसम्म झर्छ भन्दाखेरि चाहिँ फिबोले चाहिँ लगभग 20-65 2060 2060सम्ममा चाहिँ बजार झर्न सक्छ है भनेर चाहिँ सजेसन गराएको छ। अझै पनि बाई सिग्नल चाहिँ फिबोनाचीबाट पनि आएको छैन। सो यहाँबाट हेर्ने हो भने चाहिँ अब पिभोटबाट हेर्ने भने पिभोट लगभग रेसिस्टेन्ट हेर्ने भने चाहिँ हजुरले देख्न सक्नुहुन्छ लगभग पनि अब चाहिँ 2265 तिर चाहिँ एउटा रेसिस्टेन्टको एरिया छ। सपोर्टबाटै आज चाहिँ मार्केटले घुरेको छ, यानि कि 2150 तिरै हेरेको छ। सो यसलाई पनि हेर्दै गर्नु होला। मार्केटमा थोरै यी कुराहरू पनि एकदमै ध्यान दिनु पनि पर्छ। बोलिन्जर ब्यान्डबाट लगभग त्यति साह्रो कन्फर्मेसन छैन। एमएसिडी पनि हेर्न सक्नुहुन्छ। एमएसिडीमा पनि लगभग यहाँ हेर्न सकिन्छ एमएसिडीबाट पनि त्यस्तो बाइङ सिग्नल आएको छैन। होल ओभरअल हेऱ्यो भने क्रस चाहिँ गर्न आँटेको छ, यानि कि मार्केटले यहाँ त यो फेज बनाइरहेको छ क्या। यो फेज भयो भने चाहिँ हामीलाई डर मर्दो हुन्छ, त्यही भएर नकिन्नु भनिरहेको छ। अहिले कसैले बाइङ सिग्नल दिएको छैन। यहाँ यदि मार्केटले क्रस गरेर गइदियो भने हामीलाई चाहिँ फेरि धोका हुनसक्छ। त्यही भएर बी केयरफुल। एमएसिडीबाट पनि लगभग मार्केटले चाहिँ तलै आइरहेको छ, कन्फर्मेसन चाहिँ छैन। कन्फर्मेसन भयो भने चाहिँ हामीलाई घातक हुनसक्छ। अस्ति नै मैले यो रेन्जमा किन्नु भनेको थिएँ हजुरहरूलाई। अब यो रेन्जमा त बेच्नु त भन्नै पर्ने हुन्छ। सो क्रस गऱ्यो भने चाहिँ एमएसिडीलाई पनि फलो गर्नु होला। र एचएमको क्लाउडबाट हेर्ने भने चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ कन्भर्जन लाइनभन्दा पनि तल गएको छ। यहाँ हेर्नु त यो कन्भर्जन लाइनभन्दा माथि गएको थियो, अथवा यो निलो लाइन भने यो भन्दा चाहिँ माथि गएको थियो भनेपछि हेर्नु त कस्तो मजाले माथि गयो नेप्से अथवा मार्केट कस्तो बढेर चाहिँ गएको छ। तर यो रेड फर्म बनाएर हेर्नु त यो लाइन चाहिँ क्रस गरेको छ, यानि कि मार्केट पक्कै पनि त तल आउन सक्ने सम्भावना छ। प्रायः जहाँ पनि हेर्नुहोस् त यो तपाईँको चाहिँ यो रेन्जबाट हेर्नु त क्रस गरेर माथि गएको छ, यानि कि धेरै माथि गएको छ। यो लाइनबाट फेरि क्रस गरेर तल आएको छ। यसको मतलब चाहिँ अझै पनि अलिकति घातक छ है। मार्केटमा किनिहाल्ने अवस्था चाहिँ हजुरहरूले चाहिँ त्यस्तो मजाले चाहिँ देखिँदैन भनेर चाहिँ सकिन्छ। सो यहाँ हेर्न सकिन्छ MA9बाट पनि मार्केट हेर्नु त MA9बाट पनि मार्केट आज चाहिँ यो क्यान्डल चाहिँ माथि बनेको थियो भने अथवा 2180 तिर गएको थियो भने चाहिँ किन्नु भनेर चाहिँ एउटा सोच्न सकिन्छ। तर यदि तपाईँ ट्रेडर्स हुनुहुन्छ भने चाहिँ किन्नको लागि त्यति राम्रो बेनिफिट चाहिँ देखाएको थिएन। आजको दिनमा चाहिँ कतिजना साथीले आज रिस्क लिनुभयो अथवा कतिजना साथीले रिस्क लिनु भएन। सो हेरौँ अब चाहिँ बजारले चाहिँ के गर्छ भन्दा पनि कम्तीमा पनि हजुरहरूलाई मैले बारम्बार भनिरहेकै हुन्छु। सो हामीहरूले अब रिस्क लिने भने चाहिँ कि त 2180 अथवा मैले चाहिँ यदि मेरो व्यक्तिगत हेर्ने भने चाहिँ म चाहिँ के गर्छु भन्दाखेरि चाहिँ 2215 रेन्जदेखि चाहिँ माथि जानु पर्यो। मेरो लागि चाहिँ 2215 चाहिँ मजाले क्रस गर्यो भने म एन्ट्री गर्न सोध्छु। नत्र कि त मार्केट 2100 तिर आउनु पर्यो, कि त 2100 तिर आउनु पर्यो अथवा 2080 तिर आएछ भने मात्रै किन्ने भनेर एउटा कन्सेप्ट चाहिँ बनाउँछु। किनि चाहिँ हाल्दिनँ। त्यसपछि मार्केटको भोल्युम हेरेर अनि मार्केटमा चाहिँ साँच्चीकै कि अब चाहिँ मार्केटले अप ट्रेन्ड निकै हो त भनेर ती कुराहरूलाई चाहिँ एकदमै भोल्युमका साथ हेरेर चाहिँ मार्केटमा अनि विभिन्न इन्डिकेटर्सहरूले चाहिँ लगभग बाई सिग्नल दिएछ भने मात्रै हामीले एन्ट्री गर्छौँ। तर मार्केटमा चाहिँ भोलिको दिनमा चाहिँ फेरि यो जुन एउटा चाहिँ तपाईँको सपोर्ट एरिया चाहिँ फेरि क्रस गरेर चाहिँ तल आयो भने बजार धेरै तल आउन सक्छ। भनिँदैन 1900 सम्म 2000 सम्म पनि आउन सक्छ। सो बी केयरफुल। मार्केटमा तत्कालीन चाहिँ ट्रेडिङ गर्नको लागि चाहिँ योग्य भइरहेको चाहिँ छैन। अब हामीले किनेर पनि कतिमा बेच्ने त भन्ने पनि हुन्छ नि त। सो अहिलेको यस्तो अवस्थामा यस्तोको फेजमा चाहिँ कुनै हालतमा एउटा बाइङको देखाइराखेको छैन ट्रेडबाट हेर्ने भने। सो रिस्क लिनेहरूले लिनुहुन्छ, थोरै चाहिँ तपाईँहरूलाई प्रफिट हुनसक्छ। सो किन्नेले थोरै उठाउन सक्नुहुन्छ। तर एउटा ट्रेडको भ्यू हेर्ने हो भने अथवा ट्रेड गर्ने हो भने चाहिँ इन्डिकेटर्सलाई फलो गर्नुपर्ने हुन्छ हामीहरूले चाहिँ, किनकि पहिलेका दिनहरूमा। सो अहिले त्यति राम्रो चाहिँ छैन। सो लेट्स सी भोलिको दिनमा पोजिटिभ भएछ भने एन्ट्री मारौँला है त। सो थ्याङ्क यू सो मच फर वाचिङ। कस्तो लाग्यो तपाईँहरूलाई यो भिडियो कमेन्ट बक्समा कमेन्ट गरेर चाहिँ साथ दिनु होला।